Thank you so much. धेरै धेरै धन्यवाद डाक्टर गणेश गुरुङ। निकै नै जटिल निकै नै महत्त्वपूर्ण प्रश्नहरू उहाँले छोड्नु भएको छ, जुन प्रश्नहरूमाथि आज हामीले सत्रहरूमा छलफल गर्नुपर्नेछ। त मैले अघि पनि निवेदन गरेँ, हामीले समयभन्दा अलिकति ढिलो गरी कार्यक्रम पनि सुरु गऱ्यौँ र त्यसको प्रभावहरू पनि देखिन थालेको छ। 11 बजे सुरु गर्नुपर्ने पहिलो सत्र अब हामी सुरु गर्नका लागि तयार छौँ। पहिलो सत्र विदेश जाने अप्ठ्यारो बाटो। यो सत्रमा वक्ताहरूलाई बोलाउनु अघि म एउटा जानकारी गराउँ। आजको यो कान्तिपुर माइग्रेसन एन्ड रेमिट समिट 2021 लाई सहयोग गर्ने हाम्रा सहयोगी हातहरू टाइटल स्पोन्सरको रूपमा IME इन्टरनेसनल मनी एक्सप्रेस इन एसोसिएसन विथ प्रभु मनी ट्रान्सफर, ब्याङ्किङ पार्टनर प्रभु ब्याङ्क, एसोसिएट पार्टनर्स संसारा रेमिट र राष्ट्रिय वाणिज्य ब्याङ्क, हस्पिटल पार्टनर ह्याम्स हस्पिटल, माइग्रेसन पार्टनर प्रेसिडेन्सियल इमिग्रेसन र इन्स्योरेन्स पार्टनर सूर्य लाइफ इन्स्योरेन्स। त पहिलो सत्रका रूपमा विदेश जाने अप्ठ्यारो अर्थात् डाक्टर गुरुङले आफ्नो प्रश्नहरूको सिलसिलामा पहिलो प्रश्नका रूपमा प्री डिपार्चर प्रोसिड्युर्सहरूको बारेमा जसरी कुरा गर्नुभयो, रोजगारीका लागि वैदेशिक रोजगारीका लागि एयरपोर्टबाट विमानस्थलबाट उड्नुभन्दा अगाडिका प्रक्रियाहरूमा कति सहज रूपमा ती श्रमिकहरूले सजिलोसँग भिजा पाउँछन् वा फ्री भिजा फ्री टिकटको जुन नयाँ व्यवस्था छ, यो व्यवस्था आफै कति सजिलो छ। यसैमा पनि केही देशहरूका सवालमा प्रश्न उठेका छन्। लागतको कुरा, कमिसनको कुरा र सँगसँगै म्यान पावरले गर्नुपर्ने सहजीकरणका कुरा, यी लगायतका विषयहरूमाथि आजको यो पहिलो सत्रमा छलफल हुने अपेक्षा गरिएको छ। विदेश जाने अप्ठ्यारो बाटो यो विषयमा छलफलका लागि म वक्ताहरूलाई निमन्त्रणा गर्दछु। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष रोहन गुरुङज्यू, म वक्ताका रूपमा म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी नेपालीहरू श्रमिकका रूपमा सबैभन्दा धेरै जाने मुलुकहरू मध्येमा पर्ने मलेसिया र साउदी अरबमा पूर्व राजदूत रहिसक्नुभएका पूर्व राजदूत उदयराज पाण्डेज्यूलाई पनि म वक्ताका रूपमा स्टेजमा आमन्त्रण गर्दछु। प्लिज। यस्तै आप्रवासनविद डाक्टर मीना पौडेलज्यूलाई पनि वक्ताका रूपमा स्टेजमा आमन्त्रण गर्दछु। डाक्टर मीना पौडेलज्यू। यसै गरी वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेज्यू। र यो सत्र सञ्चालनका लागि म निम्त्याउँछु पत्रकार, कान्तिपुर दैनिकका पत्रकार देवेन्द्र भट्टराई, जो लामो समयदेखि यिनै विषयहरूमा लेख्दै पनि आउनु भएको छ र यसका वैदेशिक रोजगार, यसका सामाजिक आर्थिक राजनैतिक प्रभावहरूका बारेमा पनि कलम चलाउँदै आउनु भएको छ। देवेन्द्र भट्टराईज्यू। र यो सत्रको अवधिका बारेमा पनि जानकारी गराउँ। पूर्व निर्धारित 1 घण्टाको समयलाई थोरै छुट्याएर 45 मिनटमा सीमित गर्नको लागि म प्रस्तुताज्यूलाई अनुरोध गर्दछु र पहिलो 35 मिनट छलफल र तत्पश्चातको 10 मिनट हामी प्रश्नोत्तरमा अघि बढ्नेछौँ। देवेन्द्र भट्टराईज्यूलाई म माइक हस्तान्तरण गर्छु। धन्यवाद छ। औपचारिकताभन्दा समयको पाबन्दी र अरू कारणले पनि सिधै विषयवस्तुमा प्रवेश गर्ने बेला आएको छ। एउटा आज बिहान निस्कने बेलामा आएको फोनको समाचारबाट म विषय प्रवेश गर्न चाहन्छु। पश्चिम रुकुम बस्ने देवबहादुर बोहरा भन्ने एकजना वृद्धले फोन गर्नुभयो। उहाँले भन्नुभयो कि 1 महिना अघि घानाको आक्रा स्थित एउटा अस्पतालमा उहाँको छोराको निधन भयो। स्थानीय एजेन्ट र काठमाडौँसम्मका एजेन्टहरूलाई 40 लाख रुपियाँभन्दा बढी बुझाएर अमेरिका हिँडेको छोरो सियरा लियोनको फ्री टाउनबाट घानाको आकारा आइपुगेपछि इमिरेट्स एयरलाइन्सले उसलाई ज्वरो आएको भनेर बाटैमा ट्रान्जिटमै छोडिदिएपछि उसको निधन भएको थियो। र बुवाले भनेको समाचारमा हिजो मात्रै त्यो छोराको एउटा पर्स, बेल्ट र जुत्ता काठमाडौँ आइपुगेको छ, तर सब आएको छैन। 1.5 महिनादेखि त्यो सब घानाको हस्पिटलमा
अड्किएको छ। हामीले अप्ठ्यारो बाटोबाट सुरुवात गरेका छौँ यो सेसनलाई, विदेश जाने अप्ठ्यारो बाटो। यहाँ एयरपोर्ट छिर्नु अगाडिको अप्ठ्यारो बाटोको बारेमा म एकछिनमा आउँछु, तर पुगिसकेपछिको यो अप्ठ्यारो बाटोलाई लिएर म रोहन सरतर्फ फर्केर, किनभने उहाँ म्यान पावर व्यवसायी मात्रै होइन, मुलुकमा रहेका 800 भन्दा बढी म्यान पावरको नेता, पूर्व नेता र अहिले पनि नेता नै पनि हुनुहुन्छ। यसकारण म सोध्न चाहन्छु, यी अप्ठ्यारा बाटाहरूमा जोडिएर मानव व्यवसाय, मानव तस्करीको उपमा दिएर यतिका कुराहरू आइरहँदाखेरि म्यान पावर व्यवसायहरूले चाहिँ शुद्धिकरणको कुरा गरेनन्, गर्दैनन्। र यो अहिले जुन मैले समाचार सुनाएँ, यस कुराको खबरहरू सुन्दाखेरि तपाईँहरूको मानवीय संवेदनामा के तलमाथि हुन्छ कि हुँदैन? धन्यवाद देवेन्द्रजी। सर्वप्रथम देशको बेरोजगारी समस्या समाधान गरेर आफ्नो पेसा व्यवसाय गरिरहनुभएका वैदेशिक रोजगार व्यवसायी साथीहरू जो अपहेलित भएर पनि बेरोजगारी समस्या समाधान गरिरहेको अवस्था छ, उहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। हलमा उपस्थित सम्पूर्ण महानुभावहरू र प्रत्यक्ष प्रसारणमा टेलिभिजन मार्फत सुनिरहेका सबैलाई हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु। यो मानव तस्करको विषय लामो समयदेखि उठिरहेको छ। हामी 853 वैदेशिक रोजगार व्यवसायीहरूले वैदेशिक रोजगार ऐन 2064 अन्तर्गत रहेर त्यो ऐनले निर्दिष्ट गरेका जो दफा उपदफाहरू छन् त्यो भित्र रहेर हामीले कामदार आपूर्ति गर्ने हुन्। व्यवसायका लामो समयदेखि उठिरहेका आफ्ना मागहरू, आफ्ना असन्तुष्टिहरू आफ्नो ठाउँमा छँदैछ। म अहिले त्यसमा पछि प्रवेश गरौँला। साँच्चै यो घटनाहरू जो विदेशमा अहिले तपाईँले भन्नुभयो, अस्ति भर्खरै मात्रै टर्कीबाट हाइवेमा ग्रिस जाँदै गर्दा नेपाली नागरिक 3 जनाको निधन भयो, 2 जना घाइते भए। यसमा को जोडेको छ त? वैदेशिक रोजगार व्यवसायीहरू यो गैर कानुनी ढङ्गले विभिन्न मुलुकहरूमा, विशेष गरेर विकसित मुलुकहरूमा कामदारलाई तस्कर गर्ने काममा हाम्रो व्यवसाय साथीहरू आबद्ध छैनन्। र यदि राज्यलाई शङ्का लाग्छ भने कडा किसिमले छानबिन गरियोस्। त्यसमा हामी वैदेशिक रोजगार व्यवसायी सङ्घ र मेरो व्यक्तिगत तर्फबाट पनि सहयोग रहने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँले सम्बद्धता संलग्नताको कुरा गर्नुभयो। घटनाले कस्तो हुँदो रहेछ भने 100मा 90 सही सलामत सबै ठिक भए पनि त्यो रुकुमको जुन घटना आयो, यस्ता केसहरू अथवा ग्रिसको भन्नुभयो, त्यो 10वटाले हल्लाउने काम गर्दो रहेछ। विदेश जाने अप्ठ्यारो बाटोको प्रसङ्गमा हाम्रो संलग्नता, हाम्रो निष्पक्षता छ भनिरहेकै बेलामा यहाँ विभागका वैदेशिक विभागका महानिर्देशक पनि हुनुहुन्छ। उहाँ समक्ष अब यतैबाट सुरु भएको अप्ठ्यारो बाटोको बारेमा केही जिज्ञासा राख्न चाहन्छु। एउटा नागरिक, वैदेशिक रोजगारमा जान चाहने नागरिकका लागि अहिले भर्खरै आएको नेसनल आइडी हुँदै, पासपोर्ट हुँदै, फ्री भिसा, फ्री टिकटको सरकारी कथित नभनौँ एउटा म्यान्डेट हुँदै, श्रम स्वीकृति, अभिमुखीकरण, मेडिकल र उस्तै पर्दा प्रहरी रिपोर्ट, कल्याणकारी कोष, यी सबै कुराहरू हुँदै जाने प्रक्रिया स्वतः त रहन्छ नै, त्यो एउटा नियमै हुन्छ। तर एउटा क्युआर कोडले नै सम्पूर्ण पहिचान र चिनारी हुन सक्ने समयमा यी सबै उल्झनहरू हुँदै यो अप्ठ्यारो बाटो किन रोजियो अथवा यसमा सहजीकरण किन गरिन्न अथवा विभागले के गरिरहेको छ, यसबारेमा स्पष्ट पारिदिनु थियो कि? नमस्कार, हार्दिक आभार व्यक्त गर्न चाहन्छु कान्तिपुर मिडिया ग्रुप। अब अत्यन्त महत्त्वपूर्ण विषयमा कुरा गर्ने यो फोरममा सहभागी हुने अवसर मिलेको छ। खास गरी विदेश जाने अप्ठ्यारो बाटो भनेर भनिएको छ। हाम्रो फिलिङ हो संसारका सबै सरकारहरूको एउटा काम के हुन्छ भने आफ्ना मुलुकका नागरिकहरूको अभिलेखीकरण गर्ने।
नागरिकहरूका हरेक गतिविधिहरूको अभिलेखीकरण गर्ने क्रममा नेपालबाट विदेशमा गएर वैदेशिक रोजगारमा सम्बद्ध हुने व्यक्तिहरूलाई हामी श्रम स्वीकृति प्रदान गरेर सरकारको तर्फबाट एउटा अभिलेख पद्धतिको विकास गरेका छौँ। र यहाँले क्युआर कोडको कुरा गर्नुभयो, त्यो क्युआर कोड जेनेरेट गर्न पनि हामीले त्योभन्दा अगाडि के एडमिनिस्ट्रेटिभ वर्कहरू गर्नुपर्छ, त्यो सन्दर्भमा यो कामहरू हुन्छ। अब हामीले फिलिङ गरेको, हामीले अनुभव गरेको, यहाँ श्रमको मात्रै कुरा गरिएको छैन, विदेश जाने अप्ठ्यारो बाटो भनेको तमाम मानिसहरू जो नेपालको अध्यागमनको सीमा कटिसकेपछि विदेश जाने यात्रा सुरु हुन्छ, त्यो क्रममा भोग्नु परेका अप्ठ्यारा कठिनाइहरू ती प्रशासनिक हिसाबबाट, व्यक्तिगत हिसाबबाट, व्यावसायिक हिसाबबाट ती हुन सक्छन्। यो क्रममा कुनै पनि मानिसहरू, खास गरी अब हामी श्रमको कुरा गर्छौँ, श्रमको सन्दर्भमा एउटा श्रमिक कुनै एउटा व्यवसायमा आबद्ध हुनको लागि खास गरी 3वटा क्षेत्रहरू प्रत्यक्ष रूपमा सहभागी हुन्छन्। एउटा सरकारै सहभागी हुन्छ, त्यो दुवै मुलुकको सरकारको केही न केही संलग्नता हुन्छ, या त पोलिसी निर्माणमा या त कार्यकारी भूमिकामा। त्यसपछि अर्को चाहिँ रोजगार प्रदायक, जो सेवा प्रदायक हुन्छ। हामीले यहाँबाट वैदेशिक रोजगार व्यवसायको लागि, वैदेशिक रोजगारको लागि चाहिँ हामीले संस्थाहरूलाई अनुमति दिएका छौँ र गन्तव्य मुलुकमा चाहिँ सेवा दिनको लागि कुनै कम्पनीहरूले सेवा दिएको हुनसक्छ। त्यो दुईटाको एउटा सम्बन्ध नभइकन मानिस विदेश जान सक्दैन, तेस्रो त आफै ओरकरै भयो। उसले प्रयत्न गर्नुपर्छ, उसले इच्छा गर्नुपर्छ। सामान्यतया हाम्रो अहिलेको पद्धति भनेको एउटा व्यक्तिले इच्छा गरेर कुनै पनि संस्थामा आबद्ध हुन, संस्थामा गएर चाहिँ बुझिसकेपछि, संस्थासँग निकटता भएपछि ऊ विदेश जाने अवस्थाहरू छ। खास गरी श्रमको लागि भने अन्य कुनै पनि सन्दर्भमा मानिस विदेश जानको लागि त्यो मुलुकको कुनै न कुनै एउटा बिचमा लियाजन गर्ने निकाय नभइकन, चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे पदीय व्यक्ति होस्, विदेश जाने अवस्थाहरू हुँदैन। त्यो बिचमा कसै न कसैले सहयोग गर्नुपर्छ। चाहे चाहिँ उच्च तहको भ्रमण होस्, उच्च तहको भ्रमण भयो भने उच्च तहको सरकारी निकायबाटै त्यसमा समन्वय हुन्छ भनेको बिचमा कसै न कसैले लियाजन गरेको हुन्छ। यो सन्दर्भमा चाहिँ नेपालबाट विदेश जाने जो नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई लियाजन गर्ने क्रममा, उहाँहरूलाई समन्वय गर्ने क्रममा परेका अप्ठ्याराहरूलाई सायद हामीले अप्ठ्यारो बाटो भनेर यहाँ चित्रण गर्न खोजेको हुन सक्छौँ। यसमा हामीले छलफल गरौँ। सरकारको तर्फबाट, प्रशासनिक निकायको तर्फबाट हामीले गर्नुपर्ने कुराहरूमा, त्यसमा सहजीकरण गर्नुपर्ने कुराहरूमा काम गर्न सक्छौँ। ठ्याक्कै हामीले पोइन्ट गरेको अप्ठ्यारो ठाउँ कहाँ हो, त्यसलाई फुकाउनको लागि हामीले के गर्नुपर्छ? हामी सम्बद्ध निकायहरू, सरकार, सेवा प्रदायक, रोजगारदाता र व्यक्तिको तर्फबाट खेल्नुपर्ने भूमिकामा जहाँ जहाँ हाम्रो भूमिकाहरू हुन्छ, बाहिर नागरिक समाज छ, मिडियाहरू हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू, आदरणीय सङ्घ संस्थाहरू हुनुहुन्छ, हामीले आफ्नो भूमिकाहरू निर्वाह गरौँ। सायद हामी त्यो अप्ठ्यारो बाटोलाई खुलाउन सक्छौँ होला। हस्, थ्याङ्क यू। म फेरि सर चाहिँ जान्छु। सरले लियाजन हुन्छ, बिचमा एउटा माध्यम स्रोत हुन्छ भन्नुभयो। किन लिङ्क गर्न खोजेको भने अघि माननीय मन्त्रीले पनि भन्नुभएको, आदरणीय गणेश सरले पनि भन्नुभएको कुरा, कोही पक्ष कोही विपक्षको कुरा। लियाजन भनेको राम्रो भाषामा हो एजेन्ट, दलाल अथवा बिचका। दीपक सरको घर धनकुटाबाट एउटा सामान्य मान्छे काठमाडौँ हुँदै उड्नको लागि 3-4 ठाउँमा लियाजन जोडेर आइपुगेको हुन्छ। पक्कै पनि कुनै लियाजनले त्यत्तिकै पान सुपारी खाएर त यहाँसम्म ल्याएको हुँदैन, केही न केही खर्च मिनिमम त गरे हुन्छ। फ्री भिसा फ्री टिकटको जुन एउटा व्यवस्था प्रबन्ध छ, पक्ष विपक्षमा तर्क भए पनि के यो रिभ्यू गर्न नसकिने विषय हो कि एउटा बेसिक केही गरेर, अथवा यहाँले भनेछ 10,000 15,000 को काउन्टले मात्रै पुग्ने हो कि यसबारेमा चाहिँ किन पुनर्विचार गरिएको छैन, गरिन्न? सरकारी भनाइ के छ यसमा? धन्यवाद। सन् 2015मा फ्री भिसा फ्री टिकटको एउटा चाहिँ नीतिगत निर्णय सरकारको तर्फबाट भएको छ र हामीले झन्डै 6-7 वर्षको बिचमा त्यो पोलिसीमा रिभ्यू गर्ने अवस्थाहरू, पोलिसीमा रिभ्यू गर्नुपर्ने कुराहरू सबैतिरबाट उठिराखेको छ। यो विषयमा छलफल भइराखेको छ। तर फ्री भिसा फ्री टिकट भनेको कामदारलाई चाहिँ नलगाउँ भन्ने हो। कसै न कसैले कन्ट्रिब्युसन गर्नै पर्छ। फ्री भन्ने त हुँदैन। भिसाको पैसा भनेको सम्बन्धित सरकारले लिने हो। गन्तव्य मुलुकको सरकारले भिसाको पैसा आफै तिर्ने र यहाँबाट जाँदाखेरि लाग्ने टिकटको पैसा पनि त्यही मुलुकको कम्पनी अथवा सेवा प्रदायक, रोजगार प्रदायकले दिने भन्ने हो। त्यो निःशुल्क त होइन, तर बियर कसले गर्ने हो, त्यसमा कन्ट्रिब्युसन कसले गर्ने हो भन्ने इस्यु हो। यो सन्दर्भमा चाहिँ हामीले रोजगारमा जाने जो चाहिँ एउटा श्रमिकको रूपमा जाने नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो बोर्डन नपरोस् भन्ने छ। तर अत्यन्त महत्त्वपूर्ण कुरा भट्टराई सरले उठाउनु भएको छ। एउटा व्यक्ति घरबाट वैदेशिक रोजगारको लागि, ल उहाँले धनकुटाकै भन्नुभयो, धनकुटाबाट काठमाडौँ आउँदाखेरि त्यो बिचमा लियाजन गर्ने हरेक स्टेपहरू, एउटा सामान्य मान्छे, अर्धदक्ष अथवा चाहिँ अदक्ष प्रकृतिको एउटा कामदार, शिक्षित पनि छैन,
त्यो व्यक्ति आउँदाखेरि उसले चाहिँ स्टेपमा केही न केही कन्ट्रिब्युसन गर्नुपर्ने अवस्थाहरू छ भन्ने कुरा जो उहाँले सङ्केत गर्नुभएको छ, यदि त्यो हो भने त्यसलाई हामीले कानुनी नीतिगत व्यवस्था गरेर त्यो लाग्ने खर्चहरू डिफाइन गर्न सक्छौँ भने हामी त्यसमा जान सक्छौँ। अर्को कुरा के हो भने अब हाम्रो मेन्युअली हुने खर्चको व्यवस्था भइरहँदाखेरि एउटा व्यक्तिले अर्को व्यक्तिले कति पैसा दियो भन्ने कुराको कुनै रेकर्डहरू राख्न गाह्रो छ। यी सबै कामहरू हामीले चाहिँ एउटा चाहिँ प्रविधिबाट, ब्याङ्किङ सिस्टमबाट अथवा कुनै चाहिँ प्रविधि बाहेक हामीले लेनदेन गर्न सक्दैनौँ भन्ने कुराहरूको सुनिश्चितता गर्ने भने सायद त्यो कुराको पारदर्शी पनि हुन्थ्यो होला। मानिसलाई सहयोग गरे बापत लिने साधन स्रोतको हिसाब कसरी गर्ने यो आफैमा अप्ठ्यारो छ। अब यो भित्र हामीले प्रयोग गर्ने शब्दावलीहरू कहिलेकाहीँ अप्रिय लाग्ने शब्दावलीहरू पनि हामीले प्रयोग गर्छौँ, गर्नुपर्ने अवस्थाहरू आउँछ। त्यसलाई हामी सबैले यसलाई सोसियल्ली हामीले यसको व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू छ यदि भन्ने हाम्रो निष्कर्ष हो अप्ठ्यारो बाटोभित्र भने त्यसमा छलफल गरौँ। अहिले यो कुराहरू काहीँ न काहीँ देखिएको छ, यहाँहरूले उठाउनु भएको छ। त्यो कुराहरूलाई हामी सम्बद्ध व्यक्तिहरूले, सम्बद्ध निकायहरूले व्यवस्थापन गर्नुपर्छ। एकछिन पहिले म पक्कै पनि विभागमा भर्खरै आउनुभएको भए पनि विगतमा झन्डै 6वटा जिल्लामा सिडिओ भएको, 6 जिल्लामा जिल्ला शिक्षा अधिकारी भएको, एक खालको निर्देशन दिएको त्यो पकडा कारण पनि उहाँले यति स्पष्टसँग अडान राखेर भन्न सक्नुभयो, त्यो प्रभाव पनि होला। यसैलाई जोडेर म उदय सर तर्फ जान चाहन्छु, किनभने फ्री भिसा फ्री टिकटको समयमा एक खालको लबिङ गर्ने र त्यसमा पक्षधर्ता जनाउनेमा सर पनि हुनुहुन्थ्यो सम्भवतः। भर्खरै मलेसियाबाट फर्कनु भएको छ, विगतमा साउदी अरेबियामा हुनुहुन्थ्यो। यो व्यवस्था, यो प्रबन्धले के अप्ठ्यारो गरेको छ, के सहज गरेको छ सरको बुझाइमा? धन्यवाद देवेन्द्रजी। अब यसमा सजिलो र अप्ठ्यारो भन्दा पनि पहिलो कुरा हामी कहाँबाट जानुपर्छ भने नि, अहिले विश्वव्यापी रूपमा चलिरहेको यो जुन रिक्रुटमेन्टको प्रोसेस छ त्यसमा सबैले भनिरहेको के छन् भने अब इथिकल रिक्रुटमेन्टमा हामी जानु पर्यो। इथिकल रिक्रुटमेन्ट भनेको जिरो कस्ट रिक्रुटमेन्ट हो। जिरो कस्ट भनेको कसको लागि भन्दाखेरि त्यो बिचरा गरिब जसले आफ्नो देश, घर, परिवार छोडेर अरूको ठाउँमा गएर श्रम बेच्न चाहन्छ, त्यसलाई चाहिँ कुनै पनि शुल्क लाग्नु भएन, यो दिशामा जानुपर्छ भनेर एउटा विश्वव्यापी अभियान चलिरहेको छ, ट्रेन्ड चलिरहेको छ। त्यो ट्रेन्डको पक्षमा हामी उभिने कि विपक्षमा उभिने, पहिलो क्वेसन यहाँबाट सुरु हुन्छ, सैद्धान्तिक क्वेसनबाट। अब त्यसपछि हामी व्यवहारमा आउँ। व्यवहारमा आउँदाखेरि हाम्रो नेपाली जाने ठुलो सङ्ख्या भनेको गल्फ र मलेसिया, यो दुईटै ठाउँमा मैले राजदूतको रूपमा 4 वर्ष साउदीमा, 3 वर्ष मलेसियामा काम गरेँ। साउदीमा हुँदा मैले ओमन बहराइन पनि हेर्थेँ पहिला। त्यहाँको पनि सरकारको भनाइ, एउटा ठुला प्रतिष्ठित व्यापारी व्यवसायीको भनाइ के छ भने हामी कुनै पनि हालतमा जुन श्रमिक हामी लिएर आइरहेको छौँ त्यो श्रमिकलाई आर्थिक भार पर्न दिँदैनौँ भनेर भन्छ। मलेसियाले त रेस्पोन्सिबल बिजनेस अलायन्स भनेर सिस्टम नै बनायो र त्यो सिस्टममा उसले कुनै पनि कामदार जनकपुरबाट काठमाडौँ आउँछ, उसले तालिम लिन्छ, भिसा गर्छ, जान्छ भने त्यो सबै प्रोसेसको रिफन्ड गरिरहेको हुन्छ र उसलाई जसले पठाउँछ, जुन म्यान पावरले सहजीकरण गर्छ, उसलाई एउटा आकर्षक कमिसन उसले दिएको हुन्छ र गरिरहेको छ। र कतिपय देशमा, साउदीमा यदि त्यसरी लिएको थाहा पायो भने सरकारले कारबाही गर्छ। कतिपय अहिले हिजो लिएकाहरूले फिर्ता गरिरहेछन्। यहाँहरूले न्युजमा सुन्नु होला, मलेसियामा अहिले कयौँ ग्लोब कम्पनीहरूले थाहा पायो उनीहरूले चाहिँ यो मजदुरबाट पैसा उठाएको रहेछ भनेपछि उनीहरूले तिनीहरूको पैसा फिर्ता गरिरहेको छ। किन भन्दाखेरि यो एउटा अन्तर्राष्ट्रिय दबाब पनि आइरहेको छ कि यो फोर्स लेबर भयो, यो चाहिँ कमजोर आर्थिक स्थिति भएको मजदुरमाथि शोषण भयो, यो शोषणले कम्पनीले नाफा कमाउनु हुँदैन भन्ने दबाबले कम्पनीहरू हिजो अरूले उठाएको कुरा पनि फिर्ता गरिरहेछन्। त्यस कारणले हामी यसमा जानुपर्छ। तर अनि म्यान पावरको मान्छे
धेरै पैसा भएर अनि यो पैसा कहाँ खर्च गरौँ भन्ने ठाउँ नपाएर कुनै नेपालीलाई ल्याएर उसको सारा गरिदिनको लागि अफिस खोलेर फर्निचर किनेर स्टाफ राखेर त्यो दान धर्म सेवामा त म्यान पावर खोलेको होइन, ऊ त टिक्नु पर्यो, बाँच्नु पर्यो, अनि नै व्यवसाय गर्छ। र एउटा कुरा प्रश्न के हुनु पर्यो भने यो नेपालको म्यान पावरको व्यवसाय भनेको बिल्कुल व्यवसायीहरूले आफ्नो पहलमा सुरुवात गरेको हो, आफ्नो इन्भेस्टमेन्टमा सुरु गरेको हो, यो कुनै गभर्मेन्टले पहिला खोजेर गरिदिएको होइन। त्यसकारण यसबाट जति पनि नेपाललाई फाइदा पुगेको छ त्यसको 90% श्रेय फेरि तिनै व्यापारीले लिनुपर्छ। जसरी मान्छेले दुःख पाउँदाखेरि 90% त्यसको अपजस पनि उनीहरूमाथि जान्छ। त्यसकारण यहाँ भएको के मात्रै हो भने हामीले दुईवटा कुरा सुधार्यो भने हुन्छ। एउटा कुरा हामीले प्रत्येक जुन जुन देशसँग चाहिँ हाम्रो चाहिँ श्रमिक सम्बन्धी MOU छ त्यहाँ प्रष्ट रूपमा हामीले चाहिँ 1 महिनाको पारिश्रमिक चाहिँ म्यान पावर कम्पनीलाई सर्भिस चार्ज बापत दिनुपर्छ भन्ने कुरा प्रष्ट हामीले उल्लेख गर्नुपर्छ। केही ठाउँमा हामीले सुरु पनि गरिसक्यौँ। मलाई लाग्छ हाम्रो व्यवसायी साथीहरू पनि यो मागमा लगभग सहमत हुनुहुन्छ एउटा। र दोस्रो कुरा के त भन्दाखेरि यसमा यो बिचका एजेन्टहरूलाई हटाउने कुरामा सबैले भूमिका खेल्नुपर्छ। अघि कुरा उठिसक्यो, म दोहोऱ्याउन चाहन्न। यो धेरै बिगारेको यो एजेन्ट बनाउनेहरूले हो यो क्षेत्रलाई। र तेस्रो भनेको हामीले धेरै लडेर यो उपलब्धि जुन लिएर आयौँ कि दूतावासले अनिवार्य अब डिमान्ड एटेस्टेसन गर्ने भन्ने कुरा, यसलाई अझै चाहिँ हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ। यसो भएमा मात्रै श्रमिक सुरक्षित हुन्छ र कयौँ कम्पनीहरू जसले हिजो श्रमिकसँग पैसा उठाएको हामीलाई जानकारी आयो, उनीहरूलाई हामीले खबरदारी गऱ्यौँ, अब फेरि डिमान्ड लिएर आउला हो एटेस्ट गर्न भनेपछि पैसा फर्काउने काम पनि भयो। त्यसकारण यो एउटा बलियो अस्त्र हो जसलाई हामीले चाहिँ अझै प्रभावकारी बनाउनुपर्छ। थप यसमा केही कुरा आयो म पुनः यसैमा सानो जिज्ञासा राखिहालौँ। अघि गणेश सरले पनि उठाउनु भयो जस्तै त्यही फ्री कस्टको मूल्य मान्यता निजी तहको म्यान पावर व्यवसाय सबैलाई लाग्ने, तर G2G गरिएकै मुलुकमा चाहिँ सरकारले तोकेर पैसा लिने, त्यो पनि तोकेभन्दा लाखभन्दा बढीको हिसाबमा। एउटा कुरा यो के अवस्था हो। अर्को चाहिँ यहाँले भन्नुभयो दूतावास एटेस्टेसनको कुरामा दूतावासको जिम्मेवारी के हो, कामदारको दायित्व के हो भन्ने कुरा कति खुलेको छ। जस्तो केही समय म कतारमा पनि बसेको र बाहिरी मुलुकको पनि थाहा पाएको हुनाले कहीँ त्यो कामदार अन्यायमा पर्दा निकालिँदा तलब नपाउँदा आफूले भन्न सक्ने गर्न सक्ने त त्यो कम्पनीलाई त दूतावासले भन्छ, स्पोन्सरलाई त भन्छ, तर पहुँचभन्दा माथिकोलाई त केही भन्न सकेर उसले काठमाडौँमा वैदेशिक विभागलाई मन्त्रालयलाई सिफारिस गरेर ल यसलाई कारबाही गर्नु, यो म्यान पावरबाट गएको यस्तो भयो भन्ने टाइपको सिफारिस गर्ने बाहेक अरू काम त खासै भएको देखिएन दूतावासबाट पनि। त्यसले गर्दा एटेस्टेसनको एउटा त कति पहुँच, कति यसले कति गर्न सकेको छ। अर्को चाहिँ यो दुई तहको शुल्कको दृष्टिकोण। अब यो सरकारले पनि शुल्क उठाउने भन्ने कुरोको प्रश्नको जवाफ त म अहिले अब सरकारको कुनै जिम्मेवारीमा नभएकोले गर्दा दिन मलाई बडो गाह्रो हुन्छ। त्यसैले सरकारको जिम्मेवार पदाधिकारीहरू ज्यूबाटै यसको जवाफ आउँदा राम्रो हुन्छ। होइन भने मलाई तिमीको हो भन्ने कुरो हुन्छ, म त सरकारको होइन होइन। अब अर्को कुरो जहाँसम्म यो एटेस्टेसन कारबाहीको कुरा आयो, यसमा दुईवटा कुरा छ। किनभने मैले पनि अनुभव गरेँ, मैले 7 वर्ष राजदूतको रूपमा काम गर्दाखेरि एउटा कुरो के त भन्दाखेरि प्राय कम्पनीहरूले 90% कम्पनीहरूले समस्या आयो भने दूतावासले उनीहरूलाई त्यो समस्याको बारेमा सचेत गराउँदा समाधान गर्ने प्रयत्न गर्छन्। त्यसपछि बाँकी रहेको 10% मध्ये 5%ले चाहिँ अलिकति तर्साएपछि, अलिकति उनीहरूलाई चाहिँ कडाइ गरेपछि समाधान गर्ने प्रयत्न गर्छन्। त्यसपछि रहेको 5% मध्ये 3% कम्पनीहरूले चाहिँ हामीले जुन देशमा हाम्रो दूतावास छ, जुन देशमा श्रमिक दुःखमा परेको छन्, त्यही देशको सरकारसँग हामीले चाहिँ पत्राचार र सरकारसँग भेटघाट डाइलग गर्न थाल्यो र
अनि त्यहाँको सरकारले त्यो व्यापारीसँग त्यो बारेमा क्वेसन उठाएपछि समाधान हुन्छ। अलिकति लङ प्रोसेसमा हामी जान्छौँ। अब रहन्छन् कोही भने 2% जस्तो चाहिँ एउटा अटेर गर्नेहरू, अर्को के भने साँच्चैकै कहिले काहीँ कम्पनी समस्या पर्छ, कम्पनी टाँट उल्टिन्छ, अनि 3 महिनाको तलब मजदुरको बाँकी छ, दिन सक्दैन किनभने उसले टाँट उल्टेको घोषणा गरिसक्यो। मजदुर त त्यही ठाउँमा छ, बिचल्लीमा छ, उसलाई के खाने, के कहाँ बस्ने भन्ने समस्या हुन्छ। अब यस्तोमा चाहिँ कहिलेकाहीँ दूतावासहरूले अलिकति प्रोएक्टिभ भूमिका चाहिँ विभिन्न त्यहाँका चाहिँ दाता संस्था, सहयोगी संस्थाहरूलाई गुहारेर होइन, आइओएमलाई गुहार्ने हो कि होइन, अरू यस्ता संस्थाहरू छन् जहाँबाट हामीले, जस्तो अहिले हामीले यो दौरानमा यो कोभिड फैलिएपछि मलेसियामा एउटा ठुलो समस्या भयो र हामीले 10-12 हजार जतिलाई खाने ओर्ने बन्दोबस्त केही समय गर्नु पर्यो र करिब 600-700 नेपालीलाई नेपाल ल्याउनु पर्यो, जोसँग टिकट किन्ने पैसा थिएन। हामीले त्यो व्यवस्थापन गऱ्यौँ। त्यो पैसा दूतावासले विभिन्न ठाउँमा कोअर्डिनेसन गरेर उहाँहरू आउनुभयो। अझै पनि त्यो क्रम जारी छ, अझै पनि हामी कोअर्डिनेसन गरिरहेको छौँ। अब यस्तो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि, त्यो किन त्यस्तो भइरहेको छ त भन्दाखेरि 2टा कारणले। एउटा, सम्बन्धित कामदार नै आफ्नो कार्यक्षेत्र छोडेर अन्यत्र गएकोले ऊ चाहिँ त्यहाँ अनडकुमेन्टेड स्ट्याटसमा छ, उसको लागि कसैले बेहोर्दैन। दोस्रो के त भने जसले उसको लागि बेहोरिरहेको थियो, सानो रेस्टुरेन्ट थियो, रेस्टुरेन्ट नै कोभिडको कारणले चाहिँ कोल्याप्स भयो। ओनर चाहिँ विदेशी ओनर थियो, कोरियन थियो, कोरिया लाग्यो। अब के गर्ने त? यस्तो किसिमको समस्याहरू चाहिँ हुन्छ। तर मेरो अनुभवले के भन्छ भने, दूतावासमा मैले 7 वर्ष काम गर्दाखेरि जति पनि समस्या आए 99.9% समाधान भयो। 0.1 कतै छुटेको भए मैले भन्न सक्दैन, किनभने कहीँ भयो होला 1-2टा, होइन भने 99.9 त्यसको आँकडा निकालेर दिन सकिन्छ होइन। त्यो त्यहाँका नेपाली सङ्घ संस्थाहरूसँग पत्राचार गरेर सबैले बुझ्दाखेरि हुन्छ, त्यो समाधान हुन्छ। कहिलेकाहीँ मैले भने नि कुनैमा चाहिँ अलिकति समय लाग्छ। हजुर, धन्यवाद। धन्यवाद। यो अप्ठ्यारो बाटोको अर्को चरणमा अब मिना पौडेलज्यूतर्फ जान चाहन्छु। यहाँले देख्नुभएको सुरक्षित र व्यवस्थित आप्रवासन मामलामा जोडिएर त्यसमा पनि महिला कामदारहरूको हक अधिकारदेखि लिएर अरू विषयमा लेख्दै बोल्दै अभियान जस्तै चलाउँदै आउनु भएको छ। विगतमा अजरबैजान, तुर्कमेनिस्तान, फिलिपिन्स, अफगानिस्तान जस्ता देशहरूमा, लिबिया जस्तो देशमा र अहिले लाओको माइग्रेसन प्रोसेसमा रहेर काम गरिरहनु भएको छ। नेपाली महिला कामदारहरूले बेहोर्ने अप्ठ्यारो बाटो यहाँले देख्नु भएको स्पेसिफिक भएर त्यसबारेमा चाहिँ भनिदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। मलाई के लाग्छ भने धेरै प्रश्नहरू उठिसकेका छन्, अब समयको हिसाबले धेरै जवाफ दिन त सकिन्न होला। तर महिलाहरूको सवालमा हेर्दाखेरि 2टा पक्ष छन् जस्तो लाग्छ। हामीले वैदेशिक रोजगारमा जाने महिलाहरूलाई हामीले ती महिलाहरू नेपाली समाजका महिला हुन् भनेर हेर्नुपर्छ सबभन्दा पहिला होइन। वैदेशिक रोजगारमा जाने भन्दैमा ती चाहिँ अन्त्यबाट आएका हुन्, तिनीहरू विशेष हुन् अथवा तिनीहरूको समस्या हुँदैन अथवा समस्या बढी हुन्छ, त्यसरी फरक ढङ्गले हेर्नु पनि हुँदैन। नेपाली समाजको चरित्र हेर्दाखेरि अहिले 2टा समस्या देखिन्छन् वैदेशिक रोजगारमा महिलाहरूको दृष्टिकोणबाट। लैङ्गिक दृष्टिकोणबाट हेर्दाखेरि महिलाको मात्रै कुरा आउँदैन, तपाईँले महिला केन्द्रित प्रश्न गर्नुभयो। एउटा संरचनागत समस्याहरू हो। महिलाहरू किन, धेरै जसो महिलाहरू, हाम्रो अघि किनोट स्पिकर वक्ताहरूले पनि भन्नुभयो, धेरै जसो महिलाहरू इन्फर्मल सेक्टरबाट काम गर्छन् र इन्फर्मल मेकानिजमबाट जान्छन् र मूल रूपमा भारत हुँदै जान्छन्। र अहिले पछि आएर अब संसदीय समितिले गरेका रोकटोकका कुराहरूमा पनि छलफल गरौँला समय रह्यो भने। त्यो संरचनागत कुराले गर्दाखेरि सबभन्दा पहिला त उनीहरू घरबाट कुन स्थितिमा जान्छन् भन्दाखेरि अधिकांश महिलाहरू अनुसन्धानमा, मैले नेपालको मात्रै होइन, दक्षिण एसिया, फिलिपिन्स, अजरबैजान, यो सेन्ट्रल एसियामा बसेर अनुसन्धान गर्दाखेरि के पाएँ भन्दाखेरि
धेरैजसो महिलाहरू वैदेशिक रोजगारमा जानु भनेको पुरुषको जस्तो कारण हुँदैन उनीहरूसँग। उनीहरू घरेलु हिंसा पीडित अरू केही विकल्प नभएर उनीहरू चाहिँ घर छोड्न बाध्य हुने हुन्। घर छोड्ने बाध्य हुने स्थिति आउने एउटा महिला भएकै कारणले भोग्ने हिंसाका कारणले घर छोड्ने त हिंसाबाट उम्किनको निम्ति पैसा कमाउन त हो नै, किनभने आफू बाँच्न पनि पर्यो, आफ्ना छोराछोरी बचाउनु पनि पर्यो, घरलाई सहयोग गर्नु पर्यो एउटा कारण छ भने सबभन्दा पहिला आफू हिंसाबाट जोगिनुपर्ने कारण हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको संरचनागत समस्या त्यहाँबाट सुरु हुन्छ, नम्बर 1। नम्बर 2 भनेको उनीहरू धेरै जसो महिलाहरू अहिले भारत हुँदै लगिने महिलाहरूको ट्राभल डकुमेन्ट हुँदैन। वैदेशिक रोजगार विभागले दिने अथवा विभिन्न उसले दिने हाम्रो रोहन्जीहरूले जस्तो अब रोहन्जीहरू अब औँलामा गन्न सकिने इथिकल रिक्रुटरहरू हुनुहुन्छ, तर अधिकांश रिक्रुटरहरू भनेको त्यति बेला ट्राफिकरको काम गर्नुहुन्छ, उहाँहरूले स्मगलरको काम गर्नुहुन्छ हैन। त्यसले गर्दाखेरि उहाँहरूले सुधार गर्ने प्रयास गर्दै हुनुहुन्छ, त्यो आफै प्रशंसनीय कुरा हो। तर रोहन्जी जस्ता मान्छे धेरै छैनन् त्यहाँ हैन। त्यसकारण मैले भन्दैछु, म त के भन्ने गर्छु, मेरो अनुसन्धानको डाटाले के देखाएको छ भन्दाखेरि नेपालको वैदेशिक रोजगार व्यवसायहरू बेसिकली राज्यबाट लाइसेन्स प्राप्त ट्राफिकर हुन् भन्छु, महिलाहरूको दृष्टिकोणबाट हेर्दाखेरि है। तर ट्राभल डकुमेन्ट नहुने अनि लुकी छिपी दलालको भर परेर लौ जसरी भए पनि मलाई चाहिँ लैदेऊ, म चाहिँ बाँच्नको निम्ति जानु पर्यो भनेर आत्मसमर्पण गरिसकेपछि दलालले गर्ने भनेको त शोषण हो। घरबाट निस्किएदेखि उसले त निर्णय गरेदेखि, घरबाट निस्कनुभन्दा अगाडिदेखि ब्ल्याकमेलिङ सुरु हुन्छ हैन। निर्णय गरिदेखि ऊ पुग्ने त कहाँ अत्तो पत्तो छैन, कहाँ जाने भनेको कहाँ पुर्याइदिन्छ, अनि के गर्ने भनेको के गराइदिन्छ, अनि के स्थिति भनेको के हुन्छ त्यो त कल्पना गरेर साध्य छैन। त्यो यहाँ अहिले 1-2 मिनटमा छलफल गरेर पनि सकिँदैन, त्यो उहाँहरूलाई नै सोध्नुपर्छ। अर्को समस्या भनेको राज्यले गर्न सक्ने नगरेको समस्या भनेको पोलिसीगत कुराहरू है। संरचनागत कुरो मैले त नेपाली समाजको चरित्रको कुरा गरेँ मैले हैन। त्यो धेरै लामो धेरै कुराहरू त्यसको सामाजिक सांस्कृतिक आर्थिक मानवीय थुप्रै कुराहरू जोडिएका छन्, त्यसलाई बेग्लै तरिकाले एड्रेस गर्नुपर्छ। वैदेशिक रोजगार व्यवसाय सङ्घले एड्रेस गर्न पनि सक्दैन, हाम्रो विभागले गर्न पनि सक्दैन, मन्त्रालयले एक्लै गर्न सक्ने पनि होइन। यो त्यो ठुलो लामो राजनीतिक मुद्दा हो। त्यो अब पोलिसीगत कुराहरू चाहिँ पोलिसी रेस्पोन्सेसमा के छ त भन्दाखेरि एउटा त अहिले हामी कहाँ आएको भनेको जुन संसदको श्रम समितिले जुन खालका 7वटा तगाराहरू लगाइदिएको छ, त्यो तगाराले पनि सुधारको निम्ति होइन कि महिलाहरूलाई ट्राफिकरको जिम्मा लगाइदिनु भयो उहाँहरूले है। यो गर्दा पनि हुँदैन, यसो नगरी नपठाऊ, उसो नगरी नपठाऊ, यसो नगरी नपठाऊ। हाम्रो पूर्व राजदूत हुनुहुन्छ यहाँ उदयजी, उहाँहरूलाई धेरै अनुभव छ कस्ता समस्याहरू हुन्छन् त्यहाँ भन्ने कुराहरू, महिलाहरूले कस्ता भोगिरहेका हुन्छन्, महिलालाई कस्ता किसिमका सहयोग गर्नुपर्छ भन्ने कुरा। फेरि उहाँहरू जस्ता हाम्रो उदयजी जस्ता राजदूतहरू सबै पनि हुनुहुन्न, त्यसरी पनि हामीले हेर्नुपर्ने हुन्छ। सबैलाई एउटै बक्समा हाल्नु पनि हुँदैन। अधिकांश हाम्रा राजदूतहरू भनेको यी पक्षलाई सम्बोधन गर्ने मेन्टालिटीमा त्यो एटिच्युडमा हुनुहुन्न। त्यसले गर्दा पोलिसी रेस्पोन्सिभका कुराहरू आउँछन् यहाँ है। हामीले कस्तो किसिमको पोलिसीलाई हामीले रेकमेन्ड गरिरहेछौँ, कस्तो किसिमको पोलिसी फ्रेमवर्क ल्याइरहेछौँ र त्यसले चाहिँ कसलाई महिला सीमान्तकृत समुदाय जसले चाहिँ ठुलो फी तिर्न सक्दैन, ठुला टिकटहरू किन्न सक्दैन, अनि दलालको पछि लाग्नुपर्ने बाध्यात्मक स्थिति, लाल पूर्जा दलाललाई दिएर मलाई जसरी पनि पुर्याइदियो भन्नुपर्ने स्थिति छ। अनि मैले यहाँ अब यो टुक्रा अघि किनोट स्पिकरहरूले पनि भन्नुभएको छ, अहिले तपाईँले पनि त्यो प्रश्न जोडेर ल्याउनु भयो यहाँ। अनि यता अहिले पूर्व वक्ताहरूले पनि भन्नु, म के देख्छु भन्दाखेरि अब यो महिलाहरूलाई केन्द्रमा राखेर हेर्दाखेरि समग्रमा हेर्दाखेरि हामी कहाँ माइग्रेसन पोलिसी छैन है। दुईवटा समस्या देख्छौँ। एउटा माइग्रेसन पोलिसी छैन जसले वैदेशिक रोजगारमा गएर आन्तरिक माइग्रेसनमा पनि क्रस बोर्डर माइग्रेसन भारतमा पनि र तेस्रो मुलुकमा पनि गएर काम गर्नुको निम्ति पोलिसीबाट संरक्षित छैन, गर्दाखेरि हाम्रो माइग्रेसन पोलिसी छैन। अघि हाम्रो मन्त्रीज्यूले पनि भन्नुभयो अब हामी 30%, 35%, 28% भनेर हामी रेमिटेन्सको हामीले क्यालकुलेसन गरिरहेछौँ, तर खोइ हाम्रो पोलिसी बिना माइग्रेसन पोलिसी यो मुलुकमा 30 वर्षदेखि यो अर्थतन्त्र माइग्रेन्टहरूले धानिरहेछन् हैन। समस्या त्यो हो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि हामी कहाँ भएको पोलिसी भनेको फरेन इम्प्लोइमेन्ट एक्ट छ, अनि काउन्टर ट्राफिकिङ एन्टी ट्राफिकिङ एक्ट छ जुन महिलाहरूसँग गएर प्रत्यक्ष जोडिया छ, अर्को भनेको लेबर ल छ। तिनीहरू सबैसँग दरबारमा छन्, उनीहरूको भेटघाट हुँदैन, उनीहरूको छलफल हुँदैन, भेटघाट भयो भने बोलचाल हुँदैन। अनि आफ्ना तरिकाले श्रम मन्त्रालय र महिला मन्त्रालयको बिचमा छलफल कहिले पनि हुँदैन यो विषयहरूलाई लिएर, छलफल होला उहाँहरूको अरू कुरालाई लिएर। अनि यो किसिमको भद्रगोल स्थितिमा हामीले कसरी अनि महिला श्रमिकहरूलाई हामीले बाटो सजिलो गराउन सक्छौँ, त्यो सम्भवै देखिन्न। समस्या त्यो जस्तो लाग्छ मलाई। यहाँले संसदीय श्रम समितिको कुरा उठाइहाल्नुभयो, मैले पनि त्यो
हेर्न पाएको थिएँ। त्यहाँ श्रम गर्न जान पाइने महिलाका हकमा, तर द्वैपक्षीय श्रम सम्झौता भएको, संयन्त्र भएको, केही आइपरेमा सम्बन्धित मुलुकको स्पोन्सरलाई कारवाही गर्न सकिने, उसले पनि मुलुकलाई नै कारवाही गर्न सकिने टाइपका कन्डिसन राखेर हेर्दाखेरि यो सन् 60 को दशकमा मुकेशको एउटा गीत थियो निकै चलेको, तुम अगर मुझको न चाहो त कोही बात नहीं, तुम किसी और को चाहोगी तो मुस्किल होगी भन्ने टाइपको। अब यो यसो गर्दा पनि नहुने उसो गर्दा पनि नहुने टाइपको एउटा कुरा। यत्रो विज्ञहरू हुनुहुन्छ, हजुरलाई नै सोध्न चाहन्छु, खाडीमा महिला कामदारहरू प्रतिबन्धित हुनुभएको धेरै वर्ष भयो, इन्क्लुडिङ लेबनान सहित अरू मुलुकहरूमा पनि। अहिले भर्खरै हामीलाई महिला कामदार चाहियो, हामी एमयु गरौँ भन्ने तहबाट साउदी, बहराइन सहित युएई सहितले एप्रोच गरे भन्ने पनि सुनेको हो। यस बेला नै कन्डिसनल भएर जसरी बाहिरी राम्रा फिलिपिन्स जस्ता मुलुकहरूले पनि कामदार, घरेलु कामदार पठाएका छन् सम्झौताका आधारमा, के त्यसरी बन्डेज गरेर बाँधेर कन्डिसनल भएर पठाउन सकिँदैन? के लाग्छ यहाँलाई? र सधैँ यो बन्धनकै बाटो हुन्छ कि यो उपाय पनि छ? अहिले श्रम समितिले जुन 7वटा बुँदा तेर्से आएको छ, त्यो बुँदाहरू मुख्य रूपमा गन्तव्य मुलुकको दायित्वभित्र पर्छन् है। त्यसले गर्दा हामीले त्यसमा केही गर्न सक्ने स्थिति यहाँ देखिन्छ जस्तो लाग्दैन मलाई। अहिलेको हाम्रो संसदको बनोट, हाम्रो राजनीतिक प्रक्रिया, हाम्रा नीति निर्माण गर्ने तौर तरिका हेर्दा त्यो सम्भव देखिन्न एउटा। अर्को भनेको गन्तव्य मुलुकहरूले त उनीहरूलाई अब उनीहरूको इकोनोमिक ग्रोथ भइरहेछ, उनीहरूको विकास प्रक्रिया अगाडि बढिरहेछ, उनीहरू फड्को मारिरहेछन्, उनीहरूलाई हाम्रा जस्ता श्रमिक अझ चाहिन्छ भनिसकेपछि महिला श्रमिक उनीहरूलाई चाहिन्छ। अघि उमेरका कुरा पनि आए, विभिन्न अब सेवामूलक कामहरूको निम्ति महिला श्रमिक चाहिन्छ। महिला श्रमिकहरूलाई नियन्त्रण गर्न सजिलो हुन्छ, शोषण गर्न सजिलो हुन्छ, कम ज्यालामा काम लगाउन सजिलो हुन्छ, किनभने हाम्रो बाध्यात्मक स्थिति छ, हामी आधी रोटीको निम्ति हामी जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब त्यो स्थितिमा पठाउन सकिएला, तर सही बाटोबाट, सहज बाटोबाट, औपचारिक बाटोबाट पठाउन सकिन्न। किनभने श्रम समितिले रोक दिएछ, मन्त्रालय र अथवा सरकारले केही गर्न सक्ने स्थिति हो कि होइन भन्ने कुरा त्यो प्रश्न छैन। अब नपठाउँ अनि फेरि यहाँ प्रश्न त्यही आउँछ। अनि त्यसपछि हामीले जिम्मेवारी कसलाई दिएछौँ त भन्दाखेरि मानव तस्करलाई दियौँ भनेपछि अब पठाउने भनेको त्यो श्रम समितिले रोक दिने, उता माग बढ्ने, यता आवश्यकता बढ्ने, रोजीरोटीको समस्या यता बढ्ने, अनि हिंसाबाट उम्किनु पर्ने गर्दाखेरि के त भन्दाखेरि गएर फेरि पनि ठोकिने भनेको त्यही तस्करहरू, मानव बेचबिखन तस्करहरूसँग गएर शरण पर्ने, त्यसपछि जसरी पनि लैदेऊ भन्ने, त्यसपछि कि बाटोमै घर छोडेदेखि बलात्कृत हुन सुरु गर्ने र पीडित हुन सुरु गर्ने, उहाँ पुग्ने त्यस्तो हुने, कि भने चुपचाप लगाएर त्यो सहेर जाने, त्यो स्थिति देख्छु म चाहिँ। त्यो अब मेरो प्रश्न चाहिँ के भने यसैमा अलिकता थपिदिउँ, श्रम समितिले आफ्नो काम गरे भने होला, त्यो उहाँहरू बुझ्नुहुन्छ, हामी बुझ्दैनौँ उहाँहरूको समितिको दायित्व के हो भन्ने कुरा के गर्नुपर्ने। तर आखिरी तिनै महिलाहरू, तिनै पुरुषहरू, तिनै आप्रवासीका परिवारले मत दिएर संसदमा पठाइसकेपछि ती नियमहरू बनाउने पनि त उहाँहरू हो नि। तगारु मात्रै तेर्साउने कि सरकारलाई यस्तो यस्तो नियम बनाउनु पर्छ भनेर नियमका मसौदाहरू पनि ल्याएर त्यो एक्सर्साइज पनि गर्ने भन्ने प्रश्न पनि हो उहाँहरूलाई होइन। तगारु मात्रै तेर्साइदिएर भनेको त बेसिकली भन्न खोजेको भनेको हाम्रो प्रशासनलाई पनि, वैदेशिक रोजगार विभागको पनि हात बाँधिदिने, त्यसपछि रोहनजीहरू जस्तो अलिकता इथिकल रिक्रुटमेन्ट गर्नेहरूलाई पनि खबरदार नगर भन्ने। अनि के गर्ने भन्दाखेरि फटा बदमास र मानव तस्करलाई चाहिँ जे मन लाग्छ गर भन्या न हो। त्यो स्थिति देख्छु म चाहिँ, यो जटिल छ। हजुर, अब म रोहन सरतिर जान चाहन्छु। प्रत्यक्ष परोक्ष ज्ञात अज्ञात रूपमा सरहरूको व्यवसाय, सरहरूलाई अलिक कडा रूपमा यहाँ शब्द प्रयोग गरे पनि सरलाई स्पष्ट भएर भनिदिन चाहन्छु कि, जस्तो सोध्न चाहन्छु कि 800 भन्दा बढी म्यान पावरमा कति चाहिँ अहिले यहाँ जसरी वक्ताहरूले टार्गेटेड भएर भन्नुभयो, कति चाहिँ फ्री एन्ड फेयर, पारदर्शी र तपाईँलाई एउटा मानक जस्तो नाम लिएर यहाँ कुरा भयो, कति चाहिँ फेयर होलान्, कति नहोलान्? मैले स्पष्ट बोल्नुपर्छ, कान्तिपुर मिडिया लगायत यत्रो चाहिँ महत्त्वपूर्ण कार्यक्रम भइरहँदा 853 व्यवसाय नै इमान्दार छन्। तर यो इमान्दारितालाई कहाँनिर चाहिँ मेनिपुलेट गरिया छ अथवा कहाँनिर चाहिँ कुन चाहिँ त्रुटिगत नीतिले ठगको बिल्ला भिराइएछ, मैले अलिकति समय लिएँ। विशेष गरेर गल्फको 6वटा कन्ट्री र मलेसियामा बढी कामदार पठाउँछौँ हामी, र गल्फ र मलेसियामा
साउथ एसियन कन्ट्री, इन्डिया, बङ्गलादेश, पाकिस्तान, नेपाल मेजर, श्रीलङ्का पनि केही सङ्ख्यामा जान्छ र आसियाना मुलुकको चाहिँ हजुरको अलिकति स्किल वर्करहरू चाहिँ फिलिपिन्सबाट जान्छन् र इन्डोनेसियाबाट जान्छ, भियतनामबाट पनि केही स्किल वर्करहरू जान्छन् र पश्चिम अफ्रिकाका 5-6वटा अलिकति राष्ट्रहरू छन् जो वैदेशिक रोजगारमा त्यहाँबाट नै आउँछन्। हामी रोजगारदाता कम्पनीमा पुग्छौँ, जहाज चढेर जान्छौँ, होटलमा बस्छौँ, ट्याक्सी चढ्छौँ, कम्पनी पुग्छौँ, आफ्नो प्रपोजलहरू राख्छौँ। त्यसरी नै यी अन्य मुलुकहरूबाट पनि त्यो कम्पनीमा त्यस्तै खालको प्रपोजलहरू लिएर कामदार दिन सक्छौँ भन्ने हिसाबमा मार्केटिङमा पुगेका हुन्छन् त्यहाँका रिक्रुटिङ एजेन्सीहरू पनि। भनेपछि हामीले के भन्नुपर्छ, नेपालको नीति नियम जो लोकप्रिय निर्णय 2072 साल असार 21 गतेबाट चाहिँ लागू भएको नियम र यो नियमलाई हामी के भनिरहेछौँ भन्दाखेरि यो वैदेशिक रोजगार ऐन 2064 को दफा 24 ले नेपाल सरकारले कुनै मुलुक अथवा कुनै कम्पनीको लागि अधिकतम सेवा शुल्क तोक्न सक्नेछ भनी ऐनमा व्यवस्था गरिरहेछ र नेपाल सरकार भनेको 2069 सालमा चाहिँ मैले त्यो पनि पत्ता लगाएँ। 2069 सालमा सर्वोच्च अदालतमा एउटा मुद्दा परेछ। नेपाल सरकार भनेको को भन्दाखेरि मन्त्री परिषद हो भन्ने कुरा एउटा फैसला भएको छ। डी साहबलाई आवश्यकता पर्यो भने म उपलब्ध गराउँला। भनेपछि नेपाल सरकारले निर्णय गर्न सक्ने छ भन्नेको निर्णय चाहिँ एकजना चाहिँ राज्य मन्त्रीले निर्णय गरेर जबरजस्ती विभागमा चाहिँ डी साहबका मुनि रहेका कर्मचारीहरूले तैँले फ्री भिजा लेख, यहाँ तैँले फ्री टिकट लेख, यो लेखेर नआएको खण्डमा हामी पूर्व स्वीकृति दिँदैनौँ भन्छ। वा दूतावास, हरेक दूतावास अहिले 2075 सालबाट चाहिँ वैदेशिक रोजगार ऐन संशोधन भयो। विशेष गरेर हाम्रो महामहिमज्यू पूर्व राजदूत उदयराज पाण्डेज्यूको विशेष पहल रहेको छ। मागपत्र प्रमाणीकरण अनिवार्य गर्नुपर्छ, सबै समस्याहरू लगभग 90% समाधान हुन्छ भन्ने हिसाबमा। अब मैले यहाँ जोड्न खोजेको विषय के भने हामीले फ्री भिजा फ्री टिकटको निर्णयपछि 2072 सालमा फ्री भिजा फ्री टिकट निर्णय भयो। 2072 मा 5,12,879 जनाले चाहिँ वैदेशिक रोजगारी प्राप्त गरेका थियो। त्यो सङ्ख्या घट्दै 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 आएर 74-75 मा आइपुग्दा 3,54,082 भनेको रोजगारदाता कम्पनीले फ्री भिजा फ्री टिकट नेपाललाई दिनुको सट्टा भारत, बङ्गलादेश, पाकिस्तान जहाँ फ्री भिजा फ्री टिकट दिनु पर्दैन ती मुलुकहरूतिर रोजगारदाता कम्पनीहरू उतातिर डाइभर्ट भएर गए भन्ने विषय यहाँ मैले अनुरोध गर्न चाहेँ। र दोस्रो कुरा, मागपत्र प्रमाणीकरण अनिवार्य गर्ने जो 75 सालमा चाहिँ जुन निर्णय गर्नुभयो नेपाल सरकारले, त्यसमा चाहिँ हजुरको 2074-75 मा त्यो घटेको सङ्ख्या छँदै थियो। त्यसमा पनि 3,54,000 घटेको सङ्ख्या छँदै थियो। 75-76 मा 2,36,000 मा घटेको। मागपत्र प्रमाणीकरणको नाममा दूतावासका म सबै राजदूतहरू उदयराज सर जस्तै भइदिएको भए मागपत्र प्राप्त गर्नलाई विभिन्न मुलुकका एजेन्सीहरूसँग चाहिँ एउटा प्रतिस्पर्धा गर्नुपर्ने छ। ती कम्पनीले दिने रिक्वायरमेन्टमा के विषयमा हामीले चाहिँ सेक्रिफाई गर्नुपर्ने होला, त्यो हाम्रो आन्तरिक कुराहरू थुप्रै छन्। त्यो प्राप्त गरिसकेपछि दूतावासमा पुगेपछि दूतावासमा फेरि अब धुवा गर्नुपर्छ, लड्डु चढाउनुपर्छ, यो सबै कुरा। म आएँ, मलाई 2 मिनट टाइम प्लिज। अब मैले त्यो कार्यक्रममा बोलेन भने यो पनि भनिएन भने त तपाईँको किन भातै मात्रै खाना आए जस्तो हुन्छ। त्यो हुँदाखेरि यो सबै कर्मचारीले त्यो गरिरहेछ म भन्दिनँ, तर केही कर्मचारीले त्यो गरिरहेछ। मैले चाहिँ यहाँ अनुरोध गर्न चाहेँ। र यो दोस्रो कुरा, अब त्यहाँबाट आइसक्यो, मागपत्र प्राप्त भयो, यहाँ वैदेशिक रोजगार विभाग अन्तर्गत काठमाडौँ कार्यालयमा 2टा तगारो छ। फेरि त्यहाँ पूर्व स्वीकृतिको तगारो छ, त्यहाँ फेरि हजुरको हार गुहार गर्नुपर्छ। त्यो पछि भिजा प्राप्त हुन्छ अनि अन्तिम स्वीकृति दिनुपर्छ। फेरि हजुर गर्नुपर्छ। अनि एयरपोर्टमा यहाँ अचम्मको कुरा के भन्दा डी साहब यहीँ हुनुहुन्छ, एयरपोर्टमा श्रम ट्याक्स भनी राखेको छ। 2074 सालभन्दा अगाडि हाम्रो श्रम स्वीकृतिमा चाहिँ पासपोर्टको अन्तिम पेजमा कामदारको स्टिकर टाँसी चलाउँथ्यो। हामीसँग सफ्टवेयर प्रणाली थिएन। त्यो सक्कली हो वा नक्कली हो भन्ने कुरा चाहिँ हेर्नको लागि श्रम ट्याक्स राखिएको हो। अहिले अनलाइन सफ्टवेयर आइसकेपछि एउटा बेरोजगार युवा जो सपना झोला मात्रै होइन, झोला सँगसँगै सपना पनि बोकेर चाहिँ एयरपोर्ट पुगेका हुन्छ, श्रीमती आफ्नो परिवारले चाहिँ बाहिर एयरपोर्ट बाहिर खादा लगाएर चाहिँ बिदा गरेर भित्र पसे हुन्छ, त्यहाँ श्रम डेस्कमा त्यहाँ छाप लगाउने नाममा अब उसलाई हेरेसमेन्ट यतिसम्म गर्छ कि तिम्रो यो कागज छैन, यो कागज छैन, त्यो कागज छैन, ताकि जुन कागज अनलाइनमा स्पष्ट देखाएको छ सहसचिव स्तरको चाहिँ कार्यालय प्रमुखले दिएको स्वीकृति चाहिँ सुब्बाले त्यहाँ गएर रोक्छ। अनि अब अन्तिम अवस्था चाहिँ मेन पावर व्यवस्थालाई फोन गर्छन्,
तपाईँको त यो भएन हजुर, ऊ भएन हजुर, ल भरे भेट्नु पर्यो हजुर, यही हो। यो चिजको यो व्यवसायले पैसा किन धेरै लिन्छन् भन्ने कुरामा यो गौडामा 10,000, 15,000, 20,000 का दरले हामीले भाग छुट्याएर यो गर्नुपर्ने यो भ्रष्टाचार भन्छौँ, यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ र लागत खर्चमा कमी हुन्छ भन्ने कुरा मैले अनुरोध गरेँ। रोहन सर, समयको पाबन्दीलाई हेरेर अन्तिममा मैले यहाँ एउटा मात्रै 1 मिनट सक्यो, म अब दोहोरा हजुरसँग समय माग्दिनँ। यहाँ हाम्रो म्याडमले जो डाक्टर बिना पौडेल म्याडमले भन्नुभयो, मलाई एकदमै हजुर जतिको डाक्टरले वैदेशिक रोजगार व्यवसायहरू लाइसेन्स प्राप्त मानव तस्कर हुन् भनेर जुन भन्नुभयो, यसमा मैले के भनेर जवाब दिउँ? हामी लाइभमा छौँ। मैले यति मात्रै अनुरोध गरेँ, हामी व्यवसायबाट कमी कमजोरी त्रुटिहरू भयो होला, त्यो हाम्रो कारणले, हाम्रो बाध्यात्मक कारणले पनि भएको हुनसक्छ। त्यो नीति नियम संशोधन गरौँ। व्यवसायले लिन मिल्ने सेवा शुल्क, व्यवसायले लिन मिल्ने सेवा शुल्ककै विषय हो। 10,000 तोकिया छ अहिले भर्खरै। अब सबै फ्रीमा आउँछन्, मेन पावरले मात्रै तिर्या हो। मलेसियामा 10% फ्रीमा आउँछ। त्यो पनि फ्रीमा किन आएको भन्दाखेरि युरोप अमेरिकन कन्ट्रिजले ग्लोभ किन्दैनौँ, लेबरलाई श्रमिकलाई चाहिँ आर्थिक भार पार्छ भने हामी किन्दैनौँ, इलेक्ट्रोनिक सारामा हामी किन्दैनौँ भनेको 10,000 मात्रै पठाउने हो भने 10,000 मात्रै पठाउँ वर्षमा। मलेसियामा 90,000 मानिस कसरी पुगिरहेछन् भन्दाखेरि त्यो पनि त्यसका कारणहरू पनि हामीले दिएनौँ भने अरू मुलुक मैले डाक्टर मिना म्याडमलाई के अनुरोध गरेँ भन्दाखेरि जब तपाईँ जतिको मान्छेलाई चाहिँ वैदेशिक व्यवसायहरू मानव तस्कर हुन् लाइसेन्स प्राप्त भन्ने लाग्छ भने तपाईँ जतिको व्यक्तित्वले यसरी बोलिदिनुहुन्छ भने यो अघि पूर्व परराष्ट्र मन्त्रीज्यू र चाहिँ हाम्रो वैदेशिक विज्ञले रेमिटेन्सले देश चलाएछ, अक्सिजन हो, यो सबै चिज यो देश चलाएको हामीले हो, यो बेरोजगारी समस्या समाधान गरेको हामीले हो। त्यो हुँदाखेरि मैले यसलाई अलिकति चाहिँ मैले अनुरोध गरेँ। मैले यतिमै टुङ्ग्याएँ। धन्यवाद। हजुर, मैले रोहनजीले उठाउनुभएको एकदम महत्त्वपूर्ण प्रश्न उठ्या छ यहाँ, होइन? मैले 1 मिनट मात्रै समय छ है। तपाईँ जस्ता अपवाद बाहेकको कुरा गर्दैछु मैले अनुसन्धानको डाटामा बेस भएर भनेको। त्यसै कारण म के भन्दैछु भने तपाईँहरूलाई पनि सहयोग गर्नको निम्ति, माइग्रेन्टहरूलाई संरक्षण गर्नको निम्ति, हाम्रो वैदेशिक रोजगार व्यवसाय विभागलाई चलायमान गराउनको निम्ति तपाईँले भन्नुभएको जुन करप्सनका जुन त्यो स्टेप देश छन् एकदमै एग्री। त्यो सबैलाई सुधार गर्नको निम्ति नेपालले माइग्रेसन पोलिसी ल्याउनु पर्यो। माइग्रेसन पोलिसीले तपाईँहरूलाई रेगुलेट गर्छ, गाइड गर्छ, माइग्रेन्टलाई प्रोटेक्ट गर्छ, उहाँहरूलाई सजिलो गर्छ, अनि हाम्रा राजदूतहरूलाई पनि भूमिका क्लियर गरिदिन्छ। मेरो भनाइको अर्थ त्यो हो। तर मैले चाहिँ अनुसन्धानको डाटाको बेसमा भनिरहेको छु। फेरि पनि के भन्दैछु भने सबैलाई एउटै बक्समा हाल्ने होइन। अधिकांश बदमासी भनेको वैदेशिक रोजगार व्यवसायीहरूलाई लाइसेन्स दिएको छ राज्यले, उहाँहरू व्यवसायी हुनुहुन्छ तर काम चाहिँ मानव तस्करको गर्नुभएको छ। त्यो कुरा हामीले स्वीकार्नुपर्छ जस्तो लाग्छ। डाटा चाहिन्छ भने म दिन्छु। धन्यवाद। धेरै उसमा नजाउँ होला। यो वैदेशिक रोजगारमा जाने अप्ठ्यारो बाटो भन्दा पनि अप्ठ्यारो बाटो त यहीँ भेटिए जस्तो भयो, यही डायसमै। त्यसले गर्दाखेरि यो अप्ठ्यारो बाटोलाई हामी बाहिर बसेर सुल्झाउने काम गरौँला अहिले। यो पहिलो सत्रमा यति छोटो समयमा यसरी संवेदनजनक आफ्नो राय राख्नु भएकोमा एकदमै धन्यवाद भन्दै बाँकी बहसहरू हामी बसेर पनि गर्न सक्छौँ। तर यो प्रत्यक्ष प्रसारणको समय चाहिँ सकिएको जानकारी गराउँछु। धन्यवाद। धन्यवाद प्रस्तुता देवेन्द्र भट्टराईज्यू। वक्ताको रूपमा हामीलाई साथ दिनुहुने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष श्री रोहन गुरुङज्यू,